Hello everyone, welcome back to my channel, Mix Celebrity World. Raja Kuragana Goyreka Chau, Jo Nepali Chalchitra Kshetraka Ati Nai Lokopriya Superstar Kalakar Hununcha, Jasle Sayau Bhanda Nepali Film Khelisaknu Bhayeko Ra Legendary Kalakar Hununcha, Bhuwan Keshi. Ra Yes Video Antargat Hami Bhuwan Keshi Ko Life History, Biography, Career Sathai Car Collection Ko Barema Kuragana Goyreka Chau, Yes Video Ko Antim Samaya Rahera 7 Din Hola. Ra Hajurharu Bhuwan Keshi Jiu Ka Thula Fan Following Hununcha Bhane, Please Yes Video Like Garna Nabirsinu Hola Ra Hajurharu Yes Channel Ma पहिलो चोटी हेर्दै हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्स्क्राइब गरी हामी सँगै जोडिन हुन पनि अनुरोध गर्दछु यदि यस भिडियोमा बोलिने क्रमहरुमा केही कमी कमजोरी साथै गल्ती भए हामीलाई कमेन्ट मार्फत यहाँहरुले जानकारी पनि दिन सक्नुहुनेछ हामी उक्त भूल साथै गल्तीहरुलाई सुधार्दै लैजाने छौ र आगामी दिनमा सही जानकारी समेत यहाँहरुलाई दिनेछौ सुरुमा रहेको छ उहाँको बायोग्राफी उहाँको फुल नेम रहेको छ भुवन केसी भने उहाँको जन्म विक्रम सम्वत 2015 साल असोज 1 गते भएको थियो त्यस्तै उहाँले 2021 अनुसार उहाँको एज चाहिँ 62 इयर्स को पुगिसक्नु भएको छ उहाँको प्लेस अफ बर्थ रहेको छ काठमाडौँ नेपालको सिनामंगलमा भने अहिले पनि करेन्टली नै उहाँले काठमाडौँ बस्दै आइरहनु भएको छ उहाँ नेसनलिटीले नेपाली हुनुहुन्छ र उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ उहाँको फिजिकल स्टेट सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च उहाँको हेयर साथै आई कलर पनि ओरिजिनली नै ब्ल्याक रहेको छ भुवन केसीज्यूको एजुकेशन क्वालिफिकेशन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाइ ब्याचलर सम्म पढ्नु भएको छ जसमा उहाँले नेपाल पुलिस स्कुल सानुठिमी भक्तपुरबाट एसएलसी सम्मको पढाइ पढ्नु भएको थियो त्यसपश्चात उहाँले आफ्नो प्लस 2 चाहिँ रत्न राज्य लक्ष्मी क्याम्पसबाट पढ्नु भएको थियो र उहाँले आफ्नो ब्याचलर चाहिँ त्रिचन्द्र कलेजबाट पढ्नु भएको थियो भुवन केसीको रिलेशनशिप साथै मेरिटल स्टेटस सम्बन्धी कुरा गर्दा उहाँ मेरिट हुनुहुन्छ उहाँले पहिलो विवाह विजय मल्ल केसीसँग अरेन्ज म्यारेज गर्नु भएको थियो र उहाँहरू बीच एक छोरा र एक छोरी समेत रहेको छ त्यसपश्चात उहाँले सुस्मिता बमजनसँग प्रेम विवाह गर्नुभएको थियो र उहाँहरू बीच अहिलेका लोकप्रिय कलाकार मेगा स्टार अनमोल केसी छोरा हुनुहुन्छ र उहाँहरूको त्यो सम्बन्ध पनि डिभोर्स भइसकेको छ र भुवन केसी र अनमोल केसी चाहिँ सँगै बस्दै आइरहनु भएको छ र उहाँको आमा सुस्मिता बमजन चाहिँ छुट्टै बस्दै आइरहनु भएको छ अब हेरौँ भुवन केसीका केही करियर सम्बन्धी सानैबाट नृत्य तथा अभिनय क्षेत्रमा रुचि भएको भुवन चलचित्र क्षेत्रहरूमा प्रवेश गर्नुभन्दा पहिले गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको थियो गीत सङ्गीतलाई राम्रोसँगले बुझ्नुभएको भुवन केसीले सानो उमेरमै गीत समेत रेकर्ड गराउनु भएको थियो करिब 2-3 दर्जनभन्दा बढी गीतहरू पनि रेकर्ड गरिसक्नु भएको थियो त्यसपश्चात उहाँ चलचित्र क्षेत्रमा जुनी चलचित्रबाट प्रवेश गर्नुभएको थियो उक्त चलचित्र खासै राम्रोसँग भने चल्न त सकेन तर त्यति घाटा पनि भएन तर भुवन केसीलाई उक्त चलचित्रबाट धेरै दर्शक तथा श्रोताहरूले चिन्ने मौका पाउनुभयो त्यसरी नै उहाँले अर्को चलचित्र कुसुमे रुमाल खेल्ने अवसर पाउनुभएको थियो उक्त चलचित्र ब्लकबस्टर नै साबित भए त्यसपछि लगातार सन्तान तिलरी कन्यादान जस्ता सुपरहिट चलचित्र खेल्दै आउनुभयो र चलचित्र क्षेत्रमा एक सफल साथै धेरै दर्शकहरूले रुचाइएका कलाकार पनि बन्न पुग्नुभयो उहाँ चलचित्रमा मात्रै अभिनय नगरेर एक चलचित्रको प्रड्युसर साथै डाइरेक्टर पनि हुनुहुन्छ उहाँले नयाँ पुस्तक चलचित्र क्री क्याप्टेन ड्रिम्स र अरू थुप्रै चलचित्रमा प्रड्युसर साथै डाइरेक्सन पनि गरिसक्नु भएको छ सयौँभन्दा बढी नेपाली चलचित्र खेलिसक्नु भएको भुवन केसी अहिले 62 वर्षको उमेरमा पनि अझै यङ नै देखिनुहुन्छ उहाँको आगामी दिनको करियर सदैव सफल बनिरहोस् भुवन केसीज्यूको केही हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ सिङ्गिङ डान्सिङ एक्टिङ ट्राभलिङ साथै स्विमिङ उहाँलाई केही मनपर्ने फेभरेट थिङ्स सम्बन्धी कुरा गर्दा उहाँलाई फेभरेट फुडमा रहेको छ नर्मल नेपाली फुड दाल भात त्यसै गरी प्लेस साथै डेस्टिनेसनमा चाहिँ उहाँलाई पोखरा साथै हङकङ मनपर्ने गर्दछ र उहाँलाई मनपर्ने सिङ्गरहरूमा हुनुहुन्छ दीप श्रेष्ठ रामकृष्ण ढकाल त्यसै गरी उहाँलाई मनपर्ने स्पोर्ट्समा रहेको छ फुटबल र उहाँलाई मनपर्ने कलरहरूमा रहेको छ ब्लु ब्ल्याक साथै रेड भुवन केसीको केही सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा हामी उहाँलाई फेसबुक पेज साथै इन्स्टाग्रामहरूमा देख्न सक्छौँ उहाँ प्रोफेसनली चाहिँ एक्टर डाइरेक्टर साथै प्रड्युसर हुनुहुन्छ र उहाँको इन्कम साथै नेटवर्क सम्बन्धी कुरा गर्दा उहाँले पर मुभी प्रड्युसर साथै डाइरेक्सन गरेअनुसार 20 लाख्सदेखि 30 लाख्स इन्कम गर्नुहुन्छ र उहाँले त्यसबाहेक विभिन्न म्युजिक भिडियो टिभी सोज
र विभिन्न एड्स एडभर्टाइजमेन्टहरूबाट पनि इन्कम गर्नुहुन्छ र उहाँको नेटवर्थ रहेको छ 20 करोडदेखि 30 करोड र उहाँको यो इन्कम र नेटवर्थ चाहिँ इन्टरनेटको माध्यमबाट लागेको औसतमा मात्रै रहेको छ र उहाँसँग रहेको केही कार कलेक्सन सम्बन्धी कुरा गर्दा उहाँसँग रहेको छ हुन्डाई क्रेटाको कार भने यसको नेपाली बजार अनुसार मूल्य रहेको छ 61 लाख्स त्यसै गरी उहाँसँग रहेको छ सेकेन्ड कार किया सिल्टोसको कार भने यसको नेपाली बजार अनुसार मूल्य रहेको छ 49 लाख्स त्यसै गरी उहाँसँग रहेको छ रोयल इन्फिल्ड क्लासिक 350 बुलेटको बाइक भने यसको नेपाली बजार अनुसार मूल्य रहेको छ 5,15,000 यो थियो नेपालको अति नै लोकप्रिय सुपरस्टार कलाकार भुवन केसीज्यूको लाइफ स्टोरी साथै बायोग्राफीको बारेमा र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो र हजुरहरू भुवन केसीका फ्यान फलोइङ हुनुहुन्छ भने प्लिज यस भिडियो लाइक गर्न नबिर्सिनुहोला साथै यस भिडियोलाई अन्तिम समय र साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद